Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पूर्व राज्य गृह राज्य मन्त्री तथा सांसद देवेन्द्र राज कणेल भारतीय नागरिक पनि भएको खुलेको छ। भारतको उत्तर प्रदेशको गोरखपुरानी निवासी उनी त्यहाँको एक कलेजको व्यवस्थापन समितिका अध्यक्ष पनि हुन्। उनले भारतीय नागरिककै रूपमा शपथ पनि खाएका छन्। यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशनमा नेपाल प्रहरीको सिआइबीले अनुसन्धान गरिरहेको छ। उत्तर प्रदेश महाराजगञ्जको ठुठी बारी स्थित राधादेवी इन्टर कलेज व्यवस्थापन समितिको अध्यक्षका लागि कणेल चुनाव लडेका थिए। सन् 2016 भएको चुनावमा उनी असफल भए पनि गत वर्ष भएको चुनावमा भने उनी निर्वाचित भएका थिए। निर्वाचित भए लगत्तै हिन्दी भाषामा शपथ खाँदा कणेलले आफू भारतको 33 कासाया रोड बेतिया हाता जनपद गोरखपुरको बासिन्दा भएको बेहोरा उल्लेख गरेका छन्। आफूले दिएको विवरण गलत भए भारतको संविधान अनुसार कारवाही भोग्न तयार रहेको सो घोषणा पनि उनले शपथमा गरेका छन्। शपथ पत्रमा उनले भनेका छन्, मिन जावेज देवेन्द्र राज पौडेल उपप्रबन्धक उपमन्त्री व कार्यवाहक अध्यक्ष चेयरमेन पुत्र शोक पृथ्वीराज कणेल 33 कसया रोड बेतिया हाता जनपद गोरखपुर शपथकर्ता शपथ निम्न बयानकर्ता है। यही कि हम शपथकर्ता बहाला बयानकर्ता हूँ और कसम खाता हूँ कि हम शपथकर्ता का उपरोक्त नाम पद पिता का नाम वा पता जो पर दर्ज है सही और सच है। कणेल आफूले भारतीय नागरिक घोषणा गरेर उत्तर प्रदेशको कलेज सञ्चालक समितिको अध्यक्षका रूपमा शपथ खाएको विषयमा अख्तियारमा उजुरी परेको छ। अख्तियारले यो विषयमा अनुसन्धान गर्न निर्देशन दिएपछि नेपाल प्रहरीको सिआइबीले अनुसन्धान टोली खटाएको छ। सिआइबीको टोली स्थलगत अनुसन्धान गर्न गोरखपुर पुगेर फर्किएको छ। कणेलले भारतीय नागरिकका रूपमा भारतीय कानुन अनुसार शपथ खाएको प्रमाण पनि भेटेको छ। सिआइबीको टोलीले सङ्कलन गरेको विवरण अनुसार कणेल भारत उत्तर प्रदेश महाराजगञ्ज जिल्लाको ठुठी बारी स्थित राधादेवी इन्टर कलेजको आर्य विद्या प्रसारण समितिको अध्यक्ष भएको स्पष्ट भएको छ। सन् 2018 डिसेम्बरमा भएको निर्वाचनमा उनी अध्यक्षमा निर्वाचित भएका हुन्। हाल उनी समितिको अध्यक्षकै हैसियतमा बहाल छन्। सन् 2016 अगस्तमा भएको निर्वाचनमा समेत कणेल उम्मेदवार बनेका थिए। तर निर्वाचनमा अध्यक्षका उम्मेदवार देवेन्द्र राज कणेल र ठुठी बारीका पूर्व प्रधान राजेश सिंहले बराबर मत पाएपछि चुनाव निष्कर्षहीन भएको थियो। कणेलले आफू भारतको 33 कसाया रोड बेतिया हाथा जनपद गोरखपुर निवासी भएको भने लिएको शपथ पत्र पनि सिआइबीले प्राप्त गरेको छ। नेपाल प्रहरी स्रोतले कणेलसँग भारतको आधार कार्ड मतदाता परिचय पत्र लगायतका प्रमाणपत्र रहेको दावी गरेको छ। उनले दोहोरो नागरिकता लिएको विषयमा भारतमा पनि छानबिन भइरहेको छ। भारतीय कानुन अनुसार कुनै पनि प्रतिष्ठानमा गैर भारतीय नागरिकले पदाधिकारी बस्न नपाउने प्रावधान छ। आफ्नो विषयमा इलाहाबाद उच्च अदालतमा मुद्दा चलिरहेको स्वयं कणेलले पनि स्वीकारे, भारतको कलेज मेरो राजनीतिक थलो होइन, यही प्रश्न भारतमा पनि उठेको छ। उनीहरूले नेपालीले भारतमा आएर चुनाव लड्यो भनेर मेरा विरुद्ध मुद्दा हालेका छन्। त्यहाँको उच्च अदालतमा मेरो विरुद्धको मुद्दा चलिरहेको छ। तर म आजसम्म नेपाली नागरिककै हैसियतमा गोरखपुरको राधादेवी इन्टर कलेजको आर्य विद्या प्रसार समितिको अध्यक्ष छु, उनले भने। तर कणेल कलेज सञ्चालक समितिको अध्यक्ष मात्र होइन, भारतीय मतदाता पनि रहेको दावी हिन्दुस्तान दैनिकले गरेको छ। हिन्दुस्तानले 2 मे 2019 लेखेको छ, 2004 निर्वाचनमा पनि कणेल ठुटीबारीका मतदाता थिए। उनको परिवारका 3 सदस्य अहिले पनि सोही क्षेत्रमा मतदाता हुन्। उनीहरूले आगामी निर्वाचनमा पनि मतदान गर्न पाउनेछन्। कणेलले गरेको सो घोषणाले नै उनले दोहोरो नागरिकता लिएको पुष्टि हुने कानुनविद बताउँछन्। इलाहाबाद उच्च न्यायालयका अधिवक्ता राकेश गुप्ताले भएका दस्तावेजले कणेल कारवाहीको भागीदारी हुने बताए। सम्बन्धित व्यक्ति आफैले राज्य समक्ष आफू भारतवासी रहेको भनी जानकारी गराउने बेहोराको शपथ पत्रमै मुख्य प्रमाण हो। फेरि उनले आफूले दिएको विवरण गलत भए कानुन अनुसार कारवाही भोग्छु पनि भनेका छन्। गुप्ताले भने, अधिवक्ता गुप्ताले भारतीय नागरिक नभएसम्म कणेल भारतीय कलेजको समितिमा आबद्ध हुन नसक्ने भएकाले उनी भारतीय नागरिक रहेको पुष्टि हुने दावी गरे। यता संविधानविद भीमार्जुन आचार्य नेपाली सांसदले भारतीय
संघ संस्थामा गएर चुनाव लड्नु र भारतीय कानून अनुसार शपथ खानु गम्भीर अपराध भएको बताउँछन्। सांसद कणेलले शपथ खाँदा प्रयोग गरेका शब्द आपत्तिजनक रहेको र त्यसका आधारमा अनुसन्धान गर्नुपर्ने टिप्पणी आचारेको छ। शपथमा सांसद कणेलले भारतीय ठेगाना दिएर त्यहाँको बासिन्दा हुँ भन्नु गम्भीर अपराध हो। आचार्यले भने नेपालको गृह प्रशासनले उनीमाथि अनुसन्धान गरेर उनीसँग दोहोरो नागरिकता रहेको हो वा होइन कानुनी निष्कर्ष निकाल्नुपर्छ र आवश्यक कारवाही गर्नुपर्छ। सांसद कणेलले गोरखपुर निवासी भनेरै भारतीय सवारी चालक अनुमति पत्र समेत लिएका छन्। युपी 53201400174734 नम्बरको चालक अनुमति पत्र उनले सन् 11 जुन 2014 नवीकरण गरेका हुन्। तर नेपालमा नागरिकतामा महिलाको समान अधिकारको विषयमा बहस हुँदा राज्य व्यवस्था समितिमा कणेलको भनेका थिए, छोरीलाई समान हुन सिकाउनु हुन्न, त्यसो गरे परिवार विघटन हुन्छ, समाज भाँडिन्छ। त्यो सामाजिक संस्था हो, मेरो हजुरबाको पालामा स्थापना भएदेखि नै मैले रेखदेख गर्दै आएको क्याम्पस हो। क्याम्पसको सम्पत्ति पनि हाम्रो परिवारले दिएको हो। मेरी हजुरआमा आजीवन त्यहाँको संरक्षक हुनुहुन्थ्यो, अहिले त्यसको निरन्तरता म त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष बनेको हो। सामाजिक संस्था जहाँ तलब हुन्न त्यहाँ बसेर काम गर्न त्यहाँको नागरिक हुनु पर्दैन। मैले भारतीय नागरिक हुँ भनेको छैन, नेपाली नागरिकका रूपमा त्यहाँ रहेको छु उनले भने। उनले त्यहाँको प्रबन्ध समितिमा अहिले पनि 70% नेपाली छन्, त्यो राजनीतिक थलो पनि होइन, यो पनि यही पनि प्रश्न भारतमा उठेको छ। उनीहरूले नेपालीले भारतमा आएर चुनाव लड्यो भनेर मेरा विरुद्ध मुद्दा हालेका छन्। त्यहाँको उच्च अदालतमा मेरा विरुद्ध मुद्दा चलिरहेको छ। म आजसम्म नेपाली नागरिकको हैसियतमा गोरखपुरको राधा देवी इन्टर कलेजको आर्य विद्या प्रसारण समितिको अध्यक्ष बनेको छु, कणेलले भने। म त्यहाँको अस्थायी बासिन्दा हो, त्यो जान्दा त्यो ठेगाना बस्ने गर्छु। पत्रचारका लागि त्यो ठेगाना दिएको हुँ, त्यसको आशय स्थायी ठेगाना भन्ने होइन, उनले भनेका छन्। उनले आफ्ना ठुला बुबाको परिवार अहिले पनि भारतीय नागरिकको हैसियतमा छन्, अहिलेदेखि नै उनीहरू उतै बसेकाले भारतीय भए, तर म भारतको मतदाता सूचीमा रहेको कुरा झुटो हो। त्यहाँ अर्को कुनै कणेलको नाम मसँग जोडिएको हो भने मेरो भन्नु केही छैन। हो, मैले गोरखपुरमा पढेको हुँ, त्यहाँ रहँदा जनजागरणका क्रममा मेरो नाम लेखियो र त्यसैको आधारमा मतदाता सूचीमा लेखिएको हो भने यसबारे मलाई जानकारी छैन। त्यस अवस्थामा बाहेक म भारतको मतदाता सूचीमा छैन, पूर्व राज्य मन्त्री कणेलले भने।